पूर्व सांसद एवं सिभिल बैंक संचालक समितिका अध्यक्ष समेत रहेका इच्छाराज तामाङले गरेको ठगी प्रकरणको छानबिन प्रक्रिया तीव्र गतिमा अघि बढिरहेको छ। तामाङको नेतृत्वमा संगठित रूपमा सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले गरेको घोटाला काण्डका पीडितहरू प्रहरीमा धाउन थालेका छन्। उनीहरूले अब न्याय पाउने र डुबेको उठ्ने अपेक्षा गरेका छन्। एक रिपोर्ट। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व सांसद एवं सिभिल ब्याङ्क सञ्चालक समितिका अध्यक्ष समेत रहेका इच्छाराज तामाङसहित 12 जनालाई पक्राउ गरी थप अनुसन्धानका लागि थुनामा राखिरहेको छ। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा बचत रकम जम्मा गर्ने 137 जना पीडित बचतकर्ताहरूको उजुरीका आधारमा तामाङसहित 12 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको हो। हालसम्म 300 भन्दा बढी बचतकर्ताहरूले उक्त कोअपरेटिभको बचत तथा मुद्दती खातामा रहेको कुल 1,37 करोड रुपियाँ रकम संगठित रूपमा सहकारी ठगी गरेको आरोपमा संलग्न व्यक्तिहरू पक्राउ गरी कारवाही प्रक्रिया सुरु गरेको छ। 12 जना यो केसमा संलग्न भनिएका प्रतिवादीहरू पीडितहरूको उजुरीको आधारमा जारीको आधारमा हामीले नियन्त्रणमा लिएको छौँ र यसको अनुसन्धान प्रक्रियाहरू पीडितहरूको बयान लिनेदेखि लगायतको उहाँहरूप्रति जुन आरोप छ त्यो आरोपहरूको सम्बन्धमा प्रमाणहरू जुटाउने काम भइरहेको छ। अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। दुःख गरेर कमाएको पैसा सुरक्षित होला भनेर सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा बचत गरेका निक्षेपकर्ताहरू अहिले न्याय पाउने आशामा प्रहरी प्रशासनको शरणमा पुगेका छन्। विगतमा आफ्नो निक्षेप जोखिममा रहेको भन्दै विभिन्न निकायमा ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएको पीडा भोगिसकेका निक्षेपकर्ताहरू अहिले आशावादी छन्। 35 लाख जति कति वर्ष 15 वर्ष न अनि दिँदै दिँदैन आज यस्तो छ मिटिङ बसिरहेछ यस्तो छ उस्तो छ त्यस्तै 10-12 लाख धाउँदा धाउँदा 3 वर्ष भइसक्यो दिँदैन अहिलेसम्म के गर्नु गाह्रो छ नि दिन आएको अब खै पालो आउँदैछ। मेरो एराउन्ड 30 लाख जति छ न ब्याज पाउने न अझैले पनि अब 1 वर्षपछि भन्नुहुन्छ अब 1 वर्षपछि भन्नुहुन्छ अब कति अझ एक वर्ष राख्यो मेच्योर भयो अब 1 वर्ष चान्स दिन्न भन्नुहुन्छ। गत असोज 18 गते भने सिभिल मलबाट इच्छाराजसहित 11 जनालाई पक्राउ गरी अनुसन्धान सुरु भएको हो। न्याय पाउने आशामा निक्षेपकर्ताहरूले केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी दिन गइरहेका छन्। हाम्रो सम्पर्कमा हामीले कार्यालयभित्र जारी दिने प्रक्रियाको लागि आउनु भएको छ। कर्ताहरूबाट उजुरी लिने क्रम छँदैछ अरू पनि आइराख्नु होला अब जे जति उहाँहरूले निक्षेपकर्ताहरूले निक्षेप पाउनु भएको छैन त्यो निक्षेपको बारेमा प्रतिवादीहरूले सङ्कलन गरिसके पश्चात कसरी निक्षेप उहाँहरूले फिर्ता पाउनु भएन अथवा यसमा चाहिँ कहाँनिर समस्या आयो त्यो हिसाबमा चाहिँ हामीले अनुसन्धान गर्छौँ र अनुसन्धान गरेर प्रमाणहरूको आधारमा जे देखिन्छ त्यसलाई चाहिँ हामीले प्रोसिक्युसनको लागि सम्मानित अदालत समक्ष लैजाने काम हुन्छ। हुन त सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङ विरुद्ध 5 वर्ष अघि महानगरीय प्रहरी परिसर काठमाडौँमा ठगीको उजुरी परेको थियो। सिभिल सहकारी संस्थाका 11 बचतकर्ताहरूले आफूले बचत गरेको रकम ठगी गरेको भनी उजुरी दिएका थिए। उनी विरुद्ध सहकारी विभागमा करिब 5 दर्जन उजुरी परे तर न विभागले छानबिन गर्यो न प्रहरीले नै। यसअघि राजनैतिक शक्ति र सत्ताको आडमा तामाङले उन्मुक्ति पाएका थिए। अब भने यो ठगी प्रकरणका पीडितले न्याय पाउने अपेक्षा गरिएको छ।